संहितामा मुलुक गलत छ। अर्को कुरा कसरी गलत छ जनताले स्थानीय निकायबाट पाउने सुविधा अहिले पनि आम जनताले पाउन सकेका छैन। किन सकेका छैन? के छैन? जनताले सेवाको अनुभूति गर्न सकेका छन्। आज यो टेलिभिजन प्रशासनिक कार्यहरू जनताले प्रशासनिक कार्यहरू जनताले अनुभूति पाउनु भएको छ। म यो कुरा चाहिँ अघि पनि भनिरहेको छु। कारण मैले अघि पनि अवगत गराएँ कि कुल बजेटको आकारमा स्थानीय निकायलाई कमजोर बनाइएको छ। कुल रकम बजेटको आकारमा चाहिँ नि संघले चाहिँ नि प्रदेशले कमजोर बनाउने प्रयास गरियो। अलि रकम थप दिएर अधिकारहरू पनि चाहिँ नि सुनिश्चित गराएको खण्डमा स्थानीय सरकारबाट चाहिँ लाभान्वित नै छन्। तर अझ सशक्त बनाउनु पर्छ, कुल बजेटको आकार पनि बढाउनु पर्छ भनेर त म अघि नै भनिरहेको छु त। तर यसको अर्थ यो होइन कि जनताले चाहिँ सेवा पाएको छैनन्। जनताले प्रत्यक्ष अनुभूति गर्न पाएका छैनन्। के अर्थमा पनि भन्दैछु भने हेर्नुहोस्, त्यो प्रदेशबाट पाउने चाहिँ एउटा विकास निर्माण त्यो चाहिँ एउटा स्थानीय तहका प्रतिनिधि मार्फत होइन आफू अनुकूललाई आएको छ। कतिपय हेर्नुहोस् यसमा तपाईँ हेर्नुहोस् कहीँ गुछे भएको छ, त्यहाँ वाल लागेको छैन, चाहिँ मान्छेको घर खेतमा वाल लागिरहेको छ। जनताले सोचे जस्तो स्थानीय तह बनेन भन्ने यहाँको मनसा अब संघीय अन्तर्गत मन्त्रीको सुविधा खाएर बस्नु भएको छ। उहाँले त्यो यो अत्यन्त गलत। तपाईँले हेर्नुहोस्, मैले प्रदेश सभा सदस्य हुँदाखेरि पनि आएको तलब सार्वजनिक सञ्जालमा मैले समुदायको हितमा गरेको छु। मेरो सन्दर्भमा नभन्नु। एउटा मैले चाहिँ अहिले पनि के भने हेर्नुहोस्, म संहिता विरोधी होइन, तर संहिताको कार्यान्वयन पक्ष यस्तो कमजोर रूपमा यहाँ छ, त्यो संहिता चाहिँदैन भन्ने आम जनतालाई लागिसक्यो। आफ्नो घोषणापत्र अनुसारको चाहिँ पार्टीका विचारहरूलाई मुखरित गर्ने परिकल्पना त्यसरी स्थानीय स्तरमै जनताको समस्याहरू समाधान गर्ने शिक्षा, स्वास्थ्य, विकासात्मक कार्यहरूलाई अगाडि बढाउनको लागि प्रतिनिधिको रूपले त पार्टीले आफ्नो एउटा म्यानिफेस्टो लिएर चाहिँ पठाउँछ नि त। एउटा सोच छवि भएको एउटा महानगरको एउटा नगरको मेयरलाई जिताउनको लागि प्रधानमन्त्री पुग्नुपर्ने, पार्टी सभापति पुग्नुपर्ने, कुनै पार्टीको अध्यक्ष पुग्नुपर्ने, अमुक नेताहरू जम्मा भएर एउटा भेला गर्नुपर्ने हो र भने स्थानीय आवश्यकताको आधारमा बहस गर्नुपर्ने होइन भने जनताले आफ्नो उम्मेदवार छनौट गर्दा स्थानीय आवश्यकता अनुसार स्थानीय नेतृत्वको सामर्थ्यता, क्षमता र उसको आचरणका कारणले त्यसलाई प्रदर्शन गरेकै आधारले जनताले अभिमत प्रकट जाहेर गर्ने हो। संहितालाई चाहिँ भजाएर होइन राजनीतिक दलका नेतृत्व, उहाँका नेतृत्वले जे भने पनि त्यो चाहिँ अग्रगामी हुने, सही हुने नेतृत्वले गलत भने पनि उहाँहरू शिरोधार्य गरेर हिँड्ने। हामी जस्ता एउटा बुद्धिजीवी वर्ग जनताले यो गलत भयो, जनताले यसलाई अमलो उठाइराखेका छन् भनेर खबरदारी गर्यो, उहाँहरूलाई सचेत गरायो भने उहाँहरूले एउटै शब्द प्रतिगामी भन्ने सिद्ध्यो। प्रतिगामी कसरी भयो? संहिताले देशको यत्रो अर्थव्यवस्था हेर्नुहोस्, अर्थतन्त्र टाटुल्टिँदै छ। दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रम अन्तर्गत स्थानीय तह निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन यति बेला राजनीतिक दलहरूलाई निर्वाचनको चटारो छ। घर दैलो अभियान र आफ्ना पार्टीका एजेन्डा बाँड्नमा दलहरू व्यस्त नै छन्। यसो भनिरहँदा निर्वाचन आचार संहिता पनि उल्लङ्घनका घटनाक्रमहरू बढिरहेका छन्। निर्वाचन आयोगले पटक पटक आचार संहिता उल्लङ्घन नगर्नलाई निर्देशन दिइरहेको छ। यद्यपि दलहरूले टेर्नेवाला छैनन्। उनीहरूले आफ्ना गतिविधि निरन्तर रूपमा अगाडि बढाइरहेका छन्। समग्रमा अघिल्लो 5 वर्षको स्थानीय तहको कार्यकाल कति सफल भयो? संहिता पछिको पहिलो कार्यान्वयन र अब दोस्रो कार्यान्वयनका लागि, दोस्रो चरणका लागि हुन गइरहेको निर्वाचन, साँच्चै सिंहदरबारका अधिकारहरू गाउँ गाउँमा पुगे र गाउँमा पुग्दै गर्दा जनताले महसुस गरे या गरेनन्? यो विषय समग्र समीक्षाको विषय बनेको छ। यसो भन्दै गर्दा आज हामी समग्रमा स्थानीय तहको निर्वाचन र यसको रुझानका विषयमा छलफल गर्नेछौँ। साथसाथै कानुनी पाटो
र निर्वाचन आचार संहिताका बारेमा दलहरूले गरेको खेलेको भूमिका र आयोगका गतिविधिका बारेमा पनि आज हामी छलफल गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, साथै उहाँ बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री पनि हुनुहुन्छ दिपेन्द्र श्रेष्ठ। त्यसै गरी हामीसँग हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण देउपाने। यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा विशेष स्वागत छ। नमस्ते, धन्यवाद। अब कार्यक्रम प्रारम्भ गरौँ। समग्र राजनीतिक अवस्था के छ र दलहरूले कस्तो किसिमको भूमिका निर्वाह गरिरहेका छन्, यो विषयमा नेपाली कङ्ग्रेसका नेता दिपेन्द्र श्रेष्ठज्यूबाट। हजुर, कङ्ग्रेस नेता सँगसँगै गठबन्धन हजुर, प्रिय भनेर यहाँहरूलाई आलोचना गर्छ प्रमुख प्रतिपक्षी एमाले। चुनावी माहौल कस्तो छ, कसरी अगाडि बढिरहेको छ नेपाली कङ्ग्रेस गठबन्धनलाई साथमा लिएर? अब हेर्नुहोस्, स्वाभाविक रूपले नेपाली काङ्ग्रेसको अहिले यो 5 दलीय गठबन्धन जुन भएर अहिले स्थानीय निकायमा आइरहेको छ, यो चाहिँ नि अहिलेको विशेष परिस्थितिका कारणले उत्पत्तित उपज हो। कारण के भन्न चाहन्छु भन्दाखेरि मुलुकमा राजनीतिक स्थायित्व प्रदान गर्नका लागि केपी ओलीको सरकारले गरेको असंवैधानिक कदमपछि र वाम गठबन्धन विभाजन भएपछि, विखण्डन भएपछि एउटा नेपालमा नयाँ राजनीतिक ध्रुवीकरण सुरु भयो र त्यो राजनीतिक अस्थिरतालाई राजनीतिक स्थायित्व प्रदान गर्नलाई र राज्य सञ्चालन सुसञ्चालन ढङ्गले अगाडि बढाउनको लागि जनताको अभिमतलाई चाहिँ नि साकार एउटा सम्मान गर्नको लागि र त्यो अभिमतलाई चाहिँ स्वीकारेर अगाडि बढाउनु निर्धारित समयसम्म सरकारलाई चाहिँ नि एउटा समयावधि समग्रमा उपजको रूपमा यहाँले लिनु। यो वर्तमान अवस्थाको उपज हो र केपी ओलीको निरङ्कुशता, स्वेच्छाचारी ढङ्गको शासन शैली उहाँले चलाउनु भएको र चाहिँ नि जुन असंवैधानिक कदम उहाँले गरेर हाउस डिजल्भ गरिसकेपछि कोही एउटा चाहिँ नि नयाँ राजनीतिक परिवेश सुरु भयो र त्यसैको उपज अन्तर्गत यो चाहिँ अहिले 5 दलीय गठबन्धन भएको छ र यो प्रतिगमन केपी ओलीको प्रतिगमनलाई परास्त गर्नको लागि यो सक्षम छ र यो चाहिँ नि अर्थपूर्ण हुने। यो त यहाँहरूको उद्देश्य भयो। चुनावी माहौल कस्तो छ, कसरी लाग्यो? चुनावी माहौल त अहिले हेर्नुहोस्, नेपाली काङ्ग्रेस स्वयं आफै पनि एउटा चाहिँ नि वैकल्पिक पार्टीको रूपले हिजो देखि नै स्थापित पार्टी हो र चाहिँ नेपाली काङ्ग्रेस हिजै वाम गठबन्धन हुँदाखेरि पनि झन्डै 40-50 सिटमा चाहिँ नि 1000 मतभन्दा कम मतले चाहिँ नि पराजय भोग्नु परेको थियो। त्यस्तै 3-4 हजार मतमा 40-50 सिट अरू चाहिँ नि लुज गरेको अवस्था थियो। अहिले यो चाहिँ नि नेपाली काङ्ग्रेस स्वयं आफै चाहिँ नि दलीय चाहिँ नि गठबन्धन गरेर अगाडि आउँदै गर्दाखेरि सशक्त ढङ्गबाट अगाडि आएको छ र केपी ओलीको चाहिँ नि स्वेच्छाचारी सरकारलाई परास्त गर्नका लागि उत्साहित पनि छन्। जुन उहाँले 4 वर्षको कार्यकालमा प्रधानमन्त्री हुँदाखेरि चाहिँ नि उद्देश्यले अगाडि बढाएको छ, त्यो उद्देश्य अनुरूप अहिलेको स्थानीय तहमा यहाँहरू त्यसरी नै लागि पर्नु आवश्यक। अधिवक्ता नेउपानेजीसँग जोडिन्छ। यहाँले निहाल्नु भएको छ, आनन्दले ढुक्कले हेरिरहनु भएको छ यी राजनीतिक दलका गाई जात्राहरू। यसो सोच्नुहुन्छ होला नि, यो देशमा यी राजनीतिक दलहरूले कसरी चुनावी माहौल बनाइरहेछन्, अहिले पछिल्लो समय कसरी जनतासँग गइरहेछन्, अघिल्लो 5 वर्ष यिनीहरूले के भन्थे, अहिले के बोकेर जाँदैछन्, यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? हेर्नुहोस्, अब हामी एउटा कानुनको विद्यार्थी, हामी विधि र पद्धति अनुसार एउटा देश र शासन सत्ता चल्नुपर्छ भन्ने मान्यता राख्छौँ र हाम्रो देशको राजनीतिक दलहरूले चाहिँ दलभित्र पनि एउटा विधि र पद्धति उहाँहरूले मान्नु भएको छैन। नेतृत्व तहले विशेष गरी आफ्नो हिसाबले स्वेच्छाचारी गर्नु भएको छ। यो चाहे केपी शर्मा ओलीले त्यहाँ दलभित्र गरे हामी देख्छौँ, उहाँले एकलौटी रूपमा पार्टीलाई लगिराख्नु भएको छ र अहिले नेपाली काङ्ग्रेसका सभापतिले पनि त्यही हिसाबले गर्नु भएको छ। र यो गठबन्धन चाहिँ हेर्नुहोस्, हिजो केपी ओलीले संसद विघटन गर्नुभयो, त्यो पनि गलत थियो। त्यसपछि उहाँहरूले बाध्यता स्वरूप गठबन्धन गर्नुभयो, त्यसैको परिणाम स्वरूप उहाँहरूले चुनावसम्म जानुपर्ने स्थिति उहाँहरूले दर्शाउनुहुन्छ। तर एउटा आम जनताको नजरमा हामीले कानुनको विद्यार्थीको हिसाबमा भन्दा चाहिँ यो 5 वर्ष जुन आवधिक निर्वाचन छ, एउटा राजनीतिक दलको नेतृत्व र दलका घोषणापत्र अथवा दलका कार्यक्रम नीति र दलले गर्ने क्रियाकलापको एउटा परीक्षण पनि हो। र यो परीक्षण एउटा स्वतन्त्र रूपमा हुन पनि पाएन अहिले, किनभने हेर्नुहोस्, काहीँ माओवादीका क्यान्डिडेटलाई
अर्को दलले समर्थन गर्नु भएको छ। यो एउटा सत्ता प्राप्तिको लागि मात्रै उहाँहरूको एउटा उद्देश्य र सङ्घर्ष देखिन्छ। र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पवित्र गठबन्धन गर्नु भएको छैन, कोही न कोही जोड्नु भएको छ भन्दा फगत उहाँहरूको एउटा उद्देश्य र स्वार्थ के छ भने सत्तामा हालिमुहाली र त्यहाँ केन्द्रित हुने र कसरी सत्ता प्राप्त गर्ने। र यसले आम जनतालाई एकदम निराशा तुलाएको छ। हामी पनि हिजो 46 सालको आन्दोलनदेखि हामी सक्रिय रूपमा सहभागी भयौँ, हिँड्यौँ, देख्यौँ। तर जुन एउटा आन्दोलनको उपलब्धि रक्षा गर्नको लागि दलहरूलाई जुन जिम्मेवार राजाबाट खोसेर उहाँहरूलाई दिएको थियो नि, त्यो पुरा भएको जनताको र समग्रमा सत्ता केन्द्रित राजनीति छ यहाँले भन्नुभयो, प्रश्न छ। तर भूमिका कसरी खेलिरहेछन् यी राजनीतिक दलहरूले अहिलेको स्थानीय तहको निर्वाचनमा, यहाँले त्यो मूल्याङ्कनको बाटोबाट कसरी गर्नु? त्यो म भन्दैछु। हेर्नुहोस्, स्थानीय तहको निर्वाचनमा पनि उहाँहरू एउटा मतको जोड घटाउ, जनताले स्पष्ट रूपमा तिमीलाई काम गर भनेर चाहिँ म्यान्डेट दिने र म्यान्डेट लिनेमा उहाँहरू हुनुहुन्न। जनतालाई पनि बाध्यता छ। काङ्ग्रेस एमाले दुइटैले नरुचाए पनि हेर्नुहोस्, अब प्रजातान्त्रिक मान्छेहरू यो राप्रपापट्टि पनि खोल्न सक्दैनन् र काङ्ग्रेस र एमालेको विकल्प पनि छैन। यहाँ हामी त अहिले कस्तो देखिरहेछौँ भने एमाले काङ्ग्रेस दुईटाको निर्वाचन हुन्छ यो प्रष्ट रूपमा हेर्दा। त्यसमा राप्रपा पछि आउला होइन, अरू कति स्वतन्त्र उम्मेदवार कतिका केही अस्तित्व रहला, तर उहाँहरू स्पष्ट रूपमा एउटा सत्तामा आउन सक्ने अवस्था पनि देखिन्न। र सत्ता गठबन्धन पनि तपाईँको चाहिँ एउटा काङ्ग्रेसको यति मत होइन अथवा एमालेको जुन एस फुटेर गयो माधव नेपाल पक्षको यति र चाहिँ माओवादीको यति भन्ने स्पष्ट पनि देखिँदैन। समग्रमा अङ्कगणित स्पष्ट छैन, अङ्कगणित स्पष्ट छैन र उहाँहरू एउटा गठबन्धन र सत्ता प्राप्ति अहिले यो चाहिँ तपाईँको स्थानीय निर्वाचन पछि चाहिँ सङ्घीय निर्वाचनको समेत उहाँहरूले चाहिँ एउटा माहौल बनाइसक्नु भएको छ कि आफू नहारौँ। अहिले छोरी श्रीमती जो नजिक एउटैको कुरा गरेका छैन, त्यो किन दिइराखेका छन्? केपी ओलीले राप्रपासँग किन झापामा गठबन्धन हारिन्छ भन्ने गर्नु भएको छ भन्दा भोलि सङ्घीय चुनावमा उहाँहरू आफ्नो लागि चाहिँ एउटा सेफ ल्यान्डिङ खोज्नु भएको छ। त्यो जनताको चाहना होइन। जनताले स्पष्ट रूपमा हिजो एमाले दुईटै नजिक हुँदा पनि काम गर्न सकेन, उहाँहरूको द्वन्द्वले विभाजित भयो र स्पष्ट कम्युनिस्टलाई बहुमत दिँदा बहुमतको छेउमा दिँदा काम गर्न सकेन भनेर अब स्पष्ट प्रजातान्त्रिक कुनै पार्टीलाई रोजौँ भने पनि उसले पनि स्पष्ट रूपमा रोज्न नपाइराखेको अवस्थामा र स्थानीय तहमा चाहिँ समग्रमा भन्दा स्थानीय तह निर्वाचनमा पनि यी दलका नेताहरूले आफ्नो स्वार्थ अनुकूल र सत्ता अनुकूल चाहिँ अहिलेको राजनीति गरिरहेछन् भन्ने यहाँको आकलन भयो। स्पष्ट त्यो स्पष्ट छ र गठबन्धनको कुराकानी भयो। उहाँले के भन्नुभयो भने सत्ता प्राप्तिको लागि मात्रै गठबन्धन हो, यो आफ्नो सेफ ल्यान्डिङको लागि मात्रै शीर्ष तहका नेताहरूले गठबन्धन गरिरहेछन् भनेर अधिवक्ताजीले भन्दै गर्दा यसो हामी सरसर्ती सिनारियो हेर्दा पनि बाहिरी आवरणमा यस्तै पाउँछौँ। तर यहाँले अघि के भन्नुभयो, व्यवस्थाको रक्षादेखि लिएर समग्र यो देशको मुलुकको आगामी रोडम्यापका लागि पनि गठबन्धन आवश्यक छ भनेर बताउनु भयो। यो भन्दै गर्दा नेपाली कङ्ग्रेसभित्र पनि धेरै मन अमिलो भएका कार्यकर्ताहरू पनि छन्। यहाँहरूले त्यसरी ती मनहरूलाई लत्याएर आज निर्वाचनमा हमिँदै गर्दा गठबन्धन बनाएर हमिँदै गर्दा भोलिको कङ्ग्रेस कस्तो होला, यहाँ त्यतातर्फ यहाँहरूले ध्यान दिनु भएको छैन? अब अहिले मैले अघि नै पनि अवगत गराएँ, यो एउटा केपी प्रसाद ओलीले भारी अभिमतका साथ जुन एउटा चाहिँ सरकार सञ्चालन गर्ने पर्याप्त एउटा चाहिँ अभिमत हुँदै गर्दाखेरि उहाँले त्यसलाई गलत्याएर जब मुलुकमा एउटा राजनीतिक दुर्घटनाको स्थिति आयो, मुलुकमा चाहिँ सत्ता सुसञ्चालन निर्धारित समयसम्म जान नसक्ने र उहाँले असंवैधानिक कदम चलाएपछि एउटा नयाँ राजनीतिक घटनाक्रम एउटा दृश्य देखियो। त्यसलाई चाहिँ सहज अवतरण गराउनको लागि अहिले यो गठबन्धन भएको हो र त्यसैलाई निरन्तरता दिनको लागि मुलुकमा राजनीतिक स्थायित्व प्रदान गरिने यथार्थता पनि हो। त्यसकारण पनि यसलाई चाहिँ निरन्तरता दिन राजनीतिक पार्टीहरू अहिले पनि लाग्नु अग्रसर। तर यहाँले बिर्सिनु भएको छ नेपाली कङ्ग्रेस यहाँले बिर्सिनु भएको छ नेपाली कङ्ग्रेस जनहरूले भुइँकटर बोकेर हिँड्ने अवस्था आइसक्यो। नेपाली काङ्ग्रेस नामक पार्टी बोकेर हिँड्ने आउँदैछु। अब तालमेल गरिसकेपछि हेर्नुहोस्, एउटा सिद्धान्त त पार्टीका नेताहरूले जहाँ चाहिँ नि आवश्यकता महसुस गर्नुभएको छ, पाँचदलीय गठबन्धन त्यो अनुसार चाहिँ नि अगाडि बढेको छ। अब गठबन्धन गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले काहीँ
चाहिँ तपाईँको हँसिया हथौडामा हाल्नुपर्ने होला, हँसिया हथौडाले नेपाली काङ्ग्रेसको चिन्हमा हाल्नुपर्ने, यो पीडादायी कुरो हुनसक्छ। तर पार्टीलाई दुईतर्फी हेर्दाखेरि एकतर्फी मात्र अरू पार्टीको नेतृत्वलाई चाहिँ नि स्थापित गर्ने होइन, यहाँ त तालमेल भइसकेपछि त तालमेल हुँदा अरू पार्टीका उम्मेदवारलाई पनि समर्थन गर्नुपर्ने, सहयोग गर्नुपर्ने हुन्छ। त्यसकारण अब के छ भने पार्टीले जुन आवश्यकता महसुस गरेर तपाईँको चाहिँ नि यो गठबन्धन गरेको छ, त्यो गठबन्धनको खिलाफमा गएर गलत एउटा क्यान्डिडेसी दिनु पार्टीको अहितमा भने त्यो त चाहिँ नि विद्रोह भनिन्छ। पार्टी परित्याग गरिसकेको अवस्था देखिन्छ। त्यसकारण चाहिँ नि त्यो त धेरै चिन्ता गर्नु पर्दैन। तर के छ भने पार्टीले दिएको क्यान्डिडेसीलाई चाहिँ नि आत्मसात गरेर अगाडि बढ्नुपर्छ। तालमेलको अर्थ र गठबन्धनको अर्थ पनि त त्यही नै हो नि। 2-4 लाख कार्यकर्ताहरू पार्टीबाट अलगिएर केही फरक पर्नेवाला छैन। 2-4 लाख कार्यकर्ता होइन कि 2-4 जना अहिले पनि चितवनको सदनमा हेर्नुहुन्छ भने पार्टीले क्यान्डिडेसी दिइसकेपछिको अवस्थामा केही निज स्वार्थ भएका मानिसहरू बाहेक सबै पार्टीको मूल स्ट्रिममा हिँडिसक्नु भएको। डडेलधुरामा त उहाँले पार्टी परित्यागै गरेर जानुभएको हो। उहाँ अलिकति विद्रोही स्वभावको पनि हुनुहुन्थ्यो। उहाँले अब पार्टीले गरेको निर्णयलाई छोडेर पार्टीभन्दा बाहिर गएर चाहिँ नि लडिसकेपछि उहाँलाई हामीले धेरै कुरा गर्नु पनि परेन। उहाँले पार्टीसँग सम्बद्ध पनि त हुनु भएन, आबद्ध रहनु भयो। समग्रमा 1-2 ठाउँमा त्यस्ता छिटपुट घटनाहरू भएका छन्। तर पार्टीले दिएको क्यान्डिडेसी भन्दा बाहिर गएर चाहिँ नि वैयक्तिक स्वार्थको लागि उभिन्छ भने, जस्तै अब कर्ण मल्लकै सन्दर्भमा भन्दै गर्दा उहाँ प्रदेशसभा सदस्य काङ्ग्रेसबाटै जिम्मेवारी लिएर निर्वाचित हुनुभएको। अब पौडेल हाम्रो चितवनको चाहिँ नि अहिले मेयरको उम्मेदवार भएर स्वतन्त्र रूपले आउनु भएको, उहाँ पनि तपाईँको काङ्ग्रेसबाटै सांसद हुनुभएको, उपमेयर निर्वाचित हुनुभएको। र अहिलेको यो विषम परिस्थितिमा एउटा बाध्यात्मक परिस्थितिका कारणले पार्टीले एउटा निर्णय लिँदाखेरि त्यसलाई गलत्याएर समग्रमा गठबन्धन पवित्र हो। यहाँहरूले राष्ट्रिय आवश्यकता हो र राजनीतिक स्थायित्वको लागि यो आवश्यकता छ। अधिकारी अब भूमिकाको विषयको कुराकानी गरौँ। के देख्नु भएको छ दलहरूले साँच्चै स्थानीय तहलाई स्थानीय तह जस्तै बनाउन राजनीति गरिरहेछन् अथवा फेरि उही अघि यहाँले भने जस्तै सत्ता र स्वार्थ केन्द्रित राजनीतिमा रमाइरहेछन्? होइन, हेर्नुहोस्, दलहरू त उहाँहरूको एउटा अहिले विचार पनि उहाँहरूले स्पष्ट बोक्नु भएको छैन। उहाँहरूको सत्ता केन्द्रित राजनीति त त्यो छरपष्ट भइसकेको छ। अब हामी एउटा सङ्घीय र स्थानीय सरकारको जुन कुरा गर्छौँ गाउँ गाउँमा सिंहदरबार, हेर्नुहोस्, वास्तविक रूपमा अझ पनि कुनै पनि एउटा प्रदेश सङ्घले स्वतन्त्र रूपमा निर्णय गर्न सकेका छैन। त्यो पार्टीबाट, जस्तो उहाँहरू अब नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ, उहाँको सभापतिले एउटा निर्णय गरिदिनुहुन्छ, उहाँहरूको चाहना छैन भने बाध्यतावश मान्नु पर्यो, भएन भने त्यहाँबाट निष्कासित हुनु पर्यो। यो एउटा दलीय पद्धतिलाई नै हामीले केन्द्रीकृत गरिराखेका छौँ र हरेक जनता, हेर्नुहोस्, कार्यकर्तामा डिभाइडर भइराखेको छ। आज चुनाव कसको हुँदैछ भन्दा एउटा जनताको स्वच्छ मतबाट कुनै एउटा योग्यतावान, क्षमतावान, प्रतिभावान र कुनै देशको लागि केही गर्छु भन्ने एउटा स्वच्छ नागरिक त्यहाँ उपस्थित भए पनि ऊ हार्छ, स्पष्ट छ। मै भोलि कुनै मेरो ठाउँमा मेयर उठ्यो भने म ढुक्कले हार्छु, किनभने त्यहाँ काङ्ग्रेस छ, एमाले छ। अब काङ्ग्रेस एमाले कसरी छ भन्दा हेर्नु, सङ्घीय छ तर केन्द्रीकृत छ। माथिबाट जे निर्देशन आउँछ कार्यकर्ताले विचार त्यही गर्नु पर्यो। त्यसले गर्दाखेरि के छ भन्दा सानो सानो काम गरेर पनि केन्द्रकै प्रदेशकै मुक्तावली निर्देशनात्मक आदेश अनुसार चल्नुपर्ने बाध्यता छ। त्यसले गर्दा विकास पनि हेर्नुहोस् तल्लो तहमा राम्रो हुन सकेका छैन। जसको माथि पहुँच छ त्यसले मात्रै विकास लाने र आफ्नो एरियामा गर्ने, त्यो हामीले विगतको प्र्याक्टिस पनि देखिसकेका छौँ। र प्रदेश संरचना त हेर्नुहोस्, दुई तहको हामी कानुनका विद्यार्थी, अब यो संविधान त संशोधन गरेर हटाए पनि हुन्छ भन्छौँ, किनभने यो चाहिँ दुईटा सङ्घीय र जुन एउटा प्रदेशको संरचना छ नि, त्यो तल्लो बिचको एउटा पुल मात्र बनेर बसिया छ। उसले त के गर्छ भन्दा माथिल्लोमा कुरा राखेर बजेट ल्याउने, तल्लोमा पुर्याइदिने, उसको एउटा मेडिएटरको काम बाहेक छैन। किनभने स्पष्ट रूपमा त्यो प्रदेश उपस्थित हुन सक्दैन, केन्द्र सङ्घीयले हस्तक्षेप गर्छ र स्थानीय निकायले चाहिँ जुन दिने सेवा सुविधा जनतालाई दिया छ तर विकास दिन सकेका छैन। र हामीले चाहिँ एउटा विकासका साना साना काम पनि चाहिँ केन्द्रमा पहुँच्नौँ भने पाउन सक्ने अवस्था छैन। त्यसकारण यो संघीयता चाहिँ नाम मात्रको भएको छ, यो पूर्ण रूपमा लागू भएको चाहिँ छैन। बिचको संरचना यहाँले काम छैन भन्ने जस्तै हिसाबले भन्नुभयो। हजुर, यसको अर्थ छैन भन्नुभयो यहाँले। त्यसको अर्थ चाहिँ के छ भन्दा खालि एउटा
सांसदहरूलाई तल भत्ता खुवाएर पाल्ने र पुलको काम गर्ने भागभण्डामा त्यहाँ पूर्ण हुन्छ। जस्तो काङ्ग्रेसले कतिपय अब चुनाव संसद लड्न नपाएका प्रदेशमा लड्न पाउने भए, अनि मन्त्री सङ्घीय मन्त्री नपाउने प्रदेशमा मन्त्री पाउने भए, नेताहरूको पद व्यवस्थापन। र अर्को कुरा हेर्नुहोस्, प्रदेश संरचनाले स्पष्ट रूपमा कुनै प्रदेश भिजन ल्याएर काम गरे हामीले देखाएको छैन। विकासको काममा जति बजेट छुट्टाएको छ त्यो लगेर तल्लो तहमा उसले बाँडिदिन्छ होइन। र स्पष्ट प्रदेश सरकारले कुनै भिजन पनि बनाउँदैन। अब कतिपय प्रदेशका चाहिँ त्यो जुन स्थानीय निकायले काम लिन जाने बाहेक प्रदेशका उहाँ मन्त्रीजी हुनुहुन्छ, मैले चिनेको थिएन। अब म एउटा राष्ट्रिय रूपमा बोलेर हिँडेको छु। अब प्रदेश चाहिँ मन्त्री जस्तो व्यक्तिलाई हाम्रो कुनै सरोकार रहँदैन भने आम जनताको त हामी सहजै अनुमान गरौँ उहाँहरूको केही सरोकार रहँदैन। त्यहाँ खालि स्थानीय निकायका पदाधिकारीले प्रदेशको मन्त्रीबाट कति बजेट ल्याउन सकिन्छ, प्रदेशबाट कति बजेट ल्याएर विकास। यो प्रश्न यहाँलाई सोध्छु, उहाँ प्रत्यक्ष रूपमा बीचको प्रदेशको मन्त्री पनि हुनुहुन्छ, जनताले अनुभूति गर्न पाएनन्। वास्तवमा यो संहिता सुन्नु न, यो संहितामा मुलुक गइसकेपछि अधिकार चाहिँ नि तल्लो स्थानीय तहसम्म पुर्याएर बाँडफाँड गरेर जनतालाई सहज सुविधा दिने अभिष्टका साथ गयो। यो एउटा द्वन्द्वग्रस्त दलदेखि लिएर एउटा उत्पत्तित राजनीतिक समस्यालाई समाधान गर्नका लागि र चाहिँ द्वन्द्वलाई चाहिँ व्यवस्थापन गर्नको लागि सबै राजनीतिक दलहरूको चाहना अनुसार र विकास र समृद्धिको खाका चित्रण गर्नको लागि संहिता चाहिन्छ भन्ने चाहिँ नि त्यो समय भयो र त्यसअनुसार संहितामा मुलुक गयो। जस्तो कि हाम्रो अधिवक्ताजीले भनेको जस्तो चाहिँ उहाँले अब अलिकति आलोचना गर्नुभयो, तर मेरो अनुभव जस्तै संहितालाई कार्यान्वयन गर्ने बेलामा केपी ओली प्रधानमन्त्री हुनुभयो र हामीले त देखेका छौँ। अब उहाँले अधिकार बाँडफाँड गर्ने कुराहरूमा तपाईँको कन्जुसाइ गर्नुभयो। जस्तै कुल बजेटको आकारमा सङ्घले आफूलाई 68% राखेर स्थानीय तह र प्रदेश सरकारलाई चाहिँ नि 32% चाहिँ नि कुल बजेटको आकारमा रकम विनियोजन गर्नुभयो। यद्यपि संहितामा गइसकेपछि सङ्घले चाहिँ नि नीति निर्माण गर्ने, कानुन बनाउने, त्यसपछि चाहिँ नि मौद्रिक नीति, सुरक्षा नीति, परराष्ट्र नीतिहरू लिएर अरू अधिकारहरू र कुल बजेटको आकारमा तल्लो निकायमा नै दिनुपर्ने थियो, त्यसमा सङ्कुचन गरेको देखियो। त्यसमा हामीले त्यतिखेर सुनेका पनि छौँ प्रदेश भनेको एउटा कार्यान्वयन इकाइ हो भनेर एउटा साधारण इकाइको रूपले उहाँले नै यो प्रदेश सरकारलाई निकममा बनाउनु खोज्नुभयो। तर त्यसको अर्थ यो होइन कि जुन अहिले मुलुक संहितामा गइसके प्रदेश सरकारले सीमित स्रोत र साधनका आधारमा पनि अहिले कानुन निर्माणको चरणमा पनि छ, स्रोत र साधन कम भएका कारणले पनि यो बिस्तारै अगाडि बढ्दैछ संरचनाहरू यसको। उहाँले भनेको जस्तो उहाँ कडा आलोचक जुन भन्नुभयो, उहाँ संहिता विरोधी जुन अवधारणा उहाँले ल्याउनु भयो, यो चाहिँ उहाँको चाहिँ अत्यन्त सङ्कीर्ण मानसिकताको म घोतक भन्न चाहन्छु। एउटा चाहिँ मुलुकले अहिले सुन्नु, एउटा मुलुकले यो संहितामा गइसकेपछि त्यसका चाहिँ नि त्यसबाट लाभान्वित हुने मुलुकमा त्यसको चाहिँ नि प्र्याग्मेटिकली त्यसलाई युज गरेर जनतालाई अनुभूति दिलाउने खाले कामतिर अग्रसर हुनुपर्छ र सङ्घले पनि राज्यले पनि यसलाई कुल बजेटको आकारबाट पनि बलियो बनाउने र चाहिँ यो कानुन निर्माणको चरणमा छ। यो सबै कार्य सम्पन्न भएपछि क्रमशः यसले चाहिँ नि आफ्नो गतिविधि देखाउन सक्छ। संहिताको मर्मभित्र प्रदेश पनि पर्छ, प्रदेशको महत्त्वपूर्ण भूमिका छ, महत्त्वपूर्ण भूमिका छ र यो क्रमशः देखिन्छ। अहिले कानुन निर्माणको चरणमा पनि छ एकातिर, अर्को चाहिँ सङ्घले चाहिँ कुल बजेटको आकारबाट पनि पछाडि पारेको छ र चाहिँ यो संरचना अगाडि बढ्दैछ र यो क्रमशः यो सुस्त गतिमा। अधिवक्ताजी अब म उहाँको कुरामा जवाब दिइहालेँ। हजुर, उहाँले जस्तो मैले एउटा आलोचना गरेर सङ्कीर्ण स्वरूप भन्ने जुन संहिता विरोधी बोलिहाले बोल्नुभयो, संघीय अन्तर्गत मन्त्रीको सुविधा खाएर बस्नु भएको छ उहाँले, त्यो यो अत्यन्त गलत। तपाईँले हेर्नुहोस्, मैले प्रदेश सभा सदस्य हुँदाखेरि पनि आएको तलब सार्वजनिक सञ्जालमा मैले समुदायको हितमा गरेको छु, मेरो सन्दर्भमा नभन्नु। एउटा मैले चाहिँ अहिले पनि के भने हेर्नुहोस्, म संहिता विरोधी होइन, तर संहिताको कार्यान्वयन पक्ष यस्तो कमजोर रूपमा यहाँ छ, यो संहिता चाहिँदैन भन्ने आम जनतालाई लागिसक्यो। हामीले पनि देखेका छौँ। हेर्नुहोस्, यो भन्दा अधिकार र चाहिँ प्रदेश र सङ्घीय अथवा स्थानीय सरकार लगभग एउटै पार्टीको थियो त त्यहाँ काम गर्न सहज अवस्था थियो अलिकति।
अब त भद्रगोल हुनेवाला छ। हेर्नुहोस्, प्रदेशमा एउटा सांसद हुन्छ, मेयर एउटा पार्टीको हुन्छ र संघीयतामा एउटा संघमा एउटा हुन्छ। चाहे त्यो गठबन्धनभित्रको होस्, भोलि गठबन्धन त टुट्दैन भन्ने कुनै ग्यारेन्टी छैन। त्यही गठबन्धनका एउटा प्रदेश सांसद माओवादीबाट जित्ला, एउटा संघीय सांसद काङ्ग्रेसबाट जित्ला, भोलि उहाँहरू बिच त्यो शक्ति बाँडफाँड र त्यो एउटा विकास गर्ने काममा पनि यहाँ लाने र उहाँ लाने भन्नेमा विवाद त्यो बाटोमा अहिलेका दलहरू हिँडेका छन् भन्ने इङ्गित यहाँले गर्नु संहिता त्यही बाटोमा जान्छ भन्ने त म अहिले घोषणा गरिदिन्छु। किनभने यो अहिले जति सहज थियो नि संहिता असफल हो, अब त्यसरी जाँदैन। निराशावादी, उहाँ चाहिँ नि संहिता विरोधी भन्ने स्पष्ट उहाँको अभिव्यक्तिबाट देखिन्छ। कुनै पनि कुरामा निराशावादी हुनुहुन्न, आशावादी हुनुहुन्छ। राज्यले आवश्यकता मानेर त्यत्रो एउटा चाहिँ द्वन्द्वलाई व्यवस्थापन गरेर सबै राजनीतिक शक्ति बीच एउटा सहमति भएर मुलुकमा चाहिँ नि एउटा ले संहितालाई आत्मसात गरेर अगाडि बढिसकेपछि अब धेरै यसलाई चाहिँ कमी कमजोरी खोतल्ने होइन, भएका कमजोरीहरूलाई सच्याउने र चाहिँ यसलाई सुदृढ ढङ्गले अगाडि बढाउनको लागि चाहिँ अग्रसर हुनुपर्छ। टाउकामा जुम्रा पर्यो भन्दै टाउका काट्नु हुँदैन, जुम्रा निकालेर फ्याल्नु पर्यो, त्यो सुधार्नु पर्ने उहाँहरूले हो होइन। अब हेर्नुहोस्, म त एउटा कानुनको विद्यार्थी, कतिपय सङ्घीय कानुनका कपी भएर प्रदेशका आएका छन्, प्रदेश र सङ्घीय कानुन बाँझिया छ। अब उपचारको हिसाबमा हेर्नुहोस्, हाम्रो सर्वोच्च अदालतमा संवैधानिक उपचारको हल छ। 2 नम्बर प्रदेशले संहिताले हस्तक्षेप गर्यो भने कतिवटा मुद्दा सर्वोच्च अदालतमा हालिरहेका छ। र मैले चाहिँ संहिता म नेपालमा एउटा खर्चिलो पनि छ भन्छु होइन। मलाई संहिता यहाँले आफै भन्नुभयो भने म संहिता विरोधी पनि होइन, तर संहिता आवश्यकता पनि छैन। जनताले त्यसबाट प्रत्यक्ष लाभ पनि स्थानीय तहबाट जनताले लाभ पाएका छन्। त्यहाँ दैनिक कार्य स्थानीय निकायबाट हुन्छ। प्रदेशको एउटा काम के रहेछ भन्दा, मैले अहिले यो 5 वर्षको यो प्रदेशको संरचना हेर्दा एउटा विकासको बजेट प्रदेशमा लिनलाई स्थानीय तहले एउटा कोसिस पावर एक्सर्साइज गर्ने र प्रदेश सरकार भएपछि त्यहाँ अन्तर्गत छुट्या बजेट आफू अन्तर्गतका निकायलाई, त्यो पनि राजनीतिक भागभण्डामा अनुकूलका निकायलाई राजनीतिक भागभण्डामा, जस्तो यो नेपाली काङ्ग्रेस प्रदेश सरकारमा थिएन, त्यहाँ एमालेका चाहिँ निकाय थिए, धेरै जितेर आएका, उनीहरूले बढी काम पैसा लगेर काम गरे। अब आज नेपाली काङ्ग्रेस होला, भोलि एमाले जितेर आएका स्थानीय निकायमा कम काम हुन्छ। त्यस कारण चाहिँ के भने प्रदेशको काम चाहिँ एउटा के भन्दा, त्यहाँ चाहिँ पद बाँडफाँड गर्ने राजनीति गर्नलाई उहाँहरूलाई सहज छ। र अर्को कुरा चाहिँ विकासको लागि त्यो बजेट छुट्याएर उसमा बाँड्ने एउटा मेडिएटरको काम मात्र भएको छ। वास्तविक अर्थमा हाम्रो देशमा संहिता, कति मान्छेले भन्थे, हामी पनि अब कानुनको विद्यार्थी, हामीले पनि हेरौँ पछि यो संहिता अफलफाप सिद्ध हुन्छ कि भन्दै हामी थियौँ। र अहिले पछिल्लो समय हेर्नुहोस्, एउटै तहको एउटै नेकपा एमालेको सरकार हुँदा त त्यो संहिता सफल रूपमा जान सकेन भने अब त बहुलठी 15 भद्रगोल हुनेवाला छ। किनभने त्यहाँ 3 तहका सरकारमा 4 पक्षका मान्छे आउँछन्, एउटाले अर्कोलाई काम गर्न नदिने अवस्था बन्छ। हेर्नुहोस्, प्रदेश सांसदले गर्न खोजेका काम मेयरले रोक्ने, यहाँ एउटा दुर्गा। अब झन् स्थानीय तहको निर्वाचनपछि झन् गन्जागोल हुने अवस्था सिर्जना छ भन्ने कुरा दिपेन्द्रजी। अब समन्वयको कुरा पनि छ, महत्त्वपूर्ण कुरा त्यही नै हो। हामी स्थानीय तहको निर्वाचनमा जाँदै गर्दा हामीले नितान्त दलगत स्वार्थ बढिराख्यौँ कि भन्ने उहाँको पनि मनसाय र समग्र देशभरको सिनारियो हेर्दा पनि दलका भूमिका, दलका राजनीतिक दलका शीर्ष नेताहरूका अभिव्यक्ति र यो प्रतिस्पर्धाले के देखिएको छ भने स्थानीय तह पनि नितान्त सङ्घ जस्तो, प्रदेश जस्तो घोचपेच दाउपेचमै विलिन हुने भयो। यिनीहरूले काम गर्न सक्दैनन् कि भन्ने अब त्यतापट्टि पनि हेर्न थालिएको छ। अब वास्तवमा अघि नै पनि मैले अवगत गराएँ, स्थानीय निकायलाई कमजोरै बनाइएको छ। जस्तै मैले भने संहितामा गइसकेपछि, जस्तै भारतकै अभ्यास हेर्दाखेरि कुल बजेटको आकारबाट पनि स्थानीय निकाय तल्लो लेभललाई नै प्रदेश सरकारलाई स्थानीय निकायलाई मजबुत बनाउने कार्य भएको छ। वास्तवमा सङ्घीय संरचनामा गएपछि सङ्घले चाहिँ नि मौद्रिक नीति, सुरक्षा नीति, परराष्ट्र नीति र नीति निर्माण गर्ने कुरोहरूलाई मात्र
आफूले जुन जिम्मेवार त्यो हुन सकेन, त्यो अगाडि छोड्नु गएको त्यो- कारणले अहँ। त्यसकारण चाहिँ मैले के भन्छु भने अहिले पनि स्थानीय निकायहरूमा चाहिँ नि अब जस्तै विकासका आधारहरू देखाइनका लागि त बजेट चाहियो नि त। जस्तै अहिले एउटा वडाले मैले यहाँलाई 3 नितान्त करोड जोड्न रुपियाँ चाहेको कुरा जस्तै के भने राजधानीको स्थानीय तहको जस्तै निर्वाचनमा यति धेरै राजनीति गर्नुपर्ने आवश्यकता हो? मैले यहाँ प्रश्न यहाँ यहाँ राखेको राजनीतिको कुरै भएन न, यो त पार्टीले एउटा चाहिँ नि आफ्नो प्रतिनिधिको रूपले जनताका माझमा घुलमिल भएका व्यक्तिलाई चाहिँ नि नेतृत्व पङ्क्तिमा आउनको लागि जिम्मेवारी मैले दिन्छ। एकछिन यहाँलाई रोक्छु। तर पनि त्यसको अर्थ यो होइन कि स्थानीय तहको परिकल्पना संविधानमा कसरी गरिएको छ ल भनिदिनुहोस्, स्पष्ट भनिदिनुहोस् न जनतालाई। स्थानीय तह चाहिँ एउटा स्वायत्त रूपमा आफ्नो स्थानीय कानुन बनाएर होइन, त्यो स्थानीय चाहिँ एउटा अब हामी चाहिँ नगरपालिकाको होइन एउटा लगभग मन्त्रीमण्डलको जस्तै एउटा नगर परिषद मान्छौँ नि, त्यो नगर परिषदले चाहिँ आफ्नो लागि छुट्टै त्यहाँको स्थानीय आवश्यकता, स्थानीय रीतिरिवाज, स्थानीय परम्परा अन्तर्गत उहाँहरूले चाहिँ जस्तो कुनैमा चाहिँ अब हुन्छ नि जात जातिको कुनैमा छुट्टै बिदा दिनुपर्ने, त्यो अनुसारको कार्यक्रम गर्नुपर्ने, त्यसलाई बजेट छुट्याउनु पर्ने, उहाँले त्यो अनुसारको नीति निर्माण गरेर सबै एउटा संरचना चाहिँ स्थानीय तहमै बनाएर जनतालाई सङ्घ र प्रदेश भन्दा स्थानीय तह बेग्लै हो भन्ने संरचना बनाइएको छ। स्ट्रङ पनि हो र त्यो जनतासँग प्रत्यक्ष सम्बन्धित पनि छ होइन। स्थानीय तह त हेर्नुहोस् योभन्दा अगाडि पनि हामीले चाहिँ चलाइआएकै हौँ होइन। स्थानीय तहको एउटा छुट्टै विशेषता छ होइन। अब सङ्घीय सरकारले त एउटा राष्ट्रै चलाउने भयो, अब पोलिसी निर्माण गर्ने भयो, तर प्रदेशको चाहिँ त्यो अनुसारको एउटा बिहेभ पनि देखिएन र त्यो अनुसार चाहिँ हाम्रो देश त्यता ढल्ला पनि ढलेन, सङ्घीयताको प्र्याक्टिसमा ढलेन। र अर्को कुरा चाहिँ हिजो सङ्घीय बारम्बार इङ्कित गर्न खोज्नु भएको छ कि यो सङ्घीयता आवश्यक होइन कि भन्ने, होइन अब चाहिँ झन् असफल हुन्छ भन्ने, किनभने अब हेर्नुहोस् द्वन्द्व चल्छ यहाँ। किनभने हामीले एउटा संविधानमा पनि त्यो प्रदेशको एउटा अनुसूचीमा व्यवस्था गर्यौँ, यो अधिकार छ भनेर सङ्घीयको एउटा अधिकारको अनुसूची बनायौँ र स्थानीय तहको एउटा अनुसूची बनायौँ। अब हिजो चाहिँ हेर्नुहोस् अब स्पष्ट रूपमा मैले चाहिँ यो भनिआएको पनि छु, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँका अधिकांश प्रदेशमा पनि उहाँकै सांसद थिए र स्थानीय निकाय पनि एमालेकै थियो। अहिले त हामी हेर्दा धेरै स्थानीय निकाय एमालेको थियो, अब त त्यो हुनेवाला छैन। अब नेपाली काङ्ग्रेसले बढी सिट जित्दा पनि त्यहाँ नेकपा यस र माओवादीलाई भागभण्डा हुने भयो अहिले उठेकै हिसाबमा। त्यहाँभन्दा त्यहाँ 3टा पार्टी भए गठबन्धनभित्र, यता केपी शर्मा ओलीको पनि सिट त आउँछ होइन, उहाँ त लगभग मलाई जहाँसम्म लाग्छ दोस्रो भएरै आउनुहुन्छ। त्यो हिसाबमा हुँदा अब के हुन्छ तपाईँको, मैले यो स्पष्ट रूपमा जनताहरूलाई पनि भन्न खोजेँ, एउटा सङ्घीय चुनाव काङ्ग्रेसले जित्ला, त्यहाँ काङ्ग्रेसको सांसद हुनुहुन्छ, प्रदेश सांसद एमालेको हुनुहुन्छ। अब स्थानीय निकाय चाहिँ एमाले अथवा काङ्ग्रेस एउटाको हुन्छ अथवा माओवादीको हुन्छ, त्यहाँ चाहिँ बजेटको निकासा दिँदा चाहिँ द्वन्द्व सिर्जना अब झन् टक्राव हुने भयो भन्ने इङ्कित गर्नुभयो। मैले यहाँसँगबाट जान्न चाहेको कुरा, हामी स्थानीय तह निर्वाचन विशेषमै छौँ, हजुर यो दलगत छाया अलि बढी स्थानीय तहमा पर्यो कि त? राष्ट्रिय राजनीतिका दलहरू, राष्ट्रिय राजनीतिका शीर्ष तहकै नेताहरू एउटा स्थानीय तहको निर्वाचनका लागि यति धेरै मरिहत्ते गर्नुपर्ने परिकल्पना हामीले संविधानमा गरे हो? होइन, निश्चित रूपमा होइन। अहिले यो संहिता मलाई विरोधी भने मैले असफल तर्फ जाँदैछ, किन भनेको छु भने यो नै गलत प्र्याक्टिस हो। स्थानीय नेपाली काङ्ग्रेसले के भनेर निर्णय गर्यो हामीले त सुन्या हो नि होइन। उहाँहरू चाहिँ काङ्ग्रेसमा हुनुहुन्छ, तर हामीलाई त स्पष्ट थाहा छैन। हामीले के सुन्यौँ भने त्यहाँको क्यान्डिडेट स्थानीय उसको गर्न उपमहानगरपालिका र महानगरपालिका बाहेक स्थानीय चाहिँ जिल्ला समितिलाई दिने अवस्था र आवश्यकताको आधारमा भने नेपाली काङ्ग्रेसले अहिले त त्यो भएन, किनभने चितवनका जनताको माग अर्कै थियो, त्यहाँ केन्द्रबाट अर्कै भयो। अब डडेलधुराको के अवस्था भयो, अब त्यो यहाँ मात्र छैन, नेकपा एमालेमा पनि त्यही छ। स्थानीयको माग एउटा अर्कै उम्मेदवारको छ, एउटा निष्पक्ष लामो समयदेखि कम्युनिस्ट आन्दोलनमा लागेर काम गर्छ भन्ने एउटा सोझो इमान्दार कार्यकर्तामा छ। तर त्यहाँ टिकट कस्ताले पाएका छन् भन्दा एउटा पद र पैसा जसले खुसी पार्न सक्छ नि माथिल्लो सबै राजनीतिक दलहरूमा छ, सबै राजनीतिक दलमा। त्यसले गर्दा चाहिँ तपाईँको के छ भने हामीले जुन स्थानीय निकाय परिकल्पना गरेका थियौँ नि, त्यो अन्तर्गतको उम्मेदवार पनि हामीले अहिले पाउन सकेका छैनौँ। अब दुर्भाग्यवश हामीले भोट त एकजनालाई हाल्नै पर्छ, चाहे त्यो क्यान्डिडेट दलले जस्तो सुकै दियोस् होइन। त्यसकारण चाहिँ त्यो दलको उम्मेदवारलाई ल्याएपछि
उसले जनताको भावना भन्दा पनि नेतृत्वको भावना अनुसार काम गर्छ कि भन्ने एउटा डर र आशंका एउटा डर चाहिँ त्यहाँ छ। अब उहाँले जुन कुरा अहिले व्यक्त गरिराख्नु भएको छ यो अज्ञानतावश उहाँले हाइपोथेटिकल कुरा गरिराख्नु भएको छ। तिनै चरणमा एउटै सरकारमा एउटै पार्टीको विजय हासिल भयो भने मात्र जनतालाई सेवाग्राहीलाई चाहिँ नि राहत हुन्छ भन्ने कुरा यो अत्यन्त कपोकल्पित भ्रामक कुरो हो। यो हिजो पनि भएको छैन र भोलि पनि हुनेवाला छैन। त्यहाँ कहाँनिर असहमति भएको छ जस्तै स्थानीय सरकारमा जिम्मेवार होइन, भोलि पनि हुँदैन, हिजो पनि थिएन। हिजो पनि त सबै ठाउँमा चाहिँ नि सबै पार्टी एउटै नेकपा एमाले मात्र त विजय हासिल गरेको थिएन नि। एमाले जितेको ठाउँ कहीँ काङ्ग्रेसले जितेको थियो। हाम्रो अधिवक्ताजीले अत्यन्त अनभिज्ञता उहाँले प्रकट गरिराख्नु भएको छ। यो हाइपोथेटिकल कुरा हो। त्यो एउटा कानुनको विद्यार्थी मलाई कुनै भ्रम सिर्जना गर्नु छैन। यो भ्रम चाहिँ राजनीतिक दलका नेतृत्व र तीन चरणको सरकारमा कहीँ त्यो अवरोध खडा भएर काम गर्न असजिलो भएको महसुस कहीँ पनि भएको छैन। यद्यपि कुनै ठाउँमा सामान्य योजनाहरू जुधेका होलान्। अब यी केही छिटपुट समस्या बाहेक त्यस्तो चाहिँ उहाँले भने जस्तो अवस्था छैन। यो संहितै उहाँहरूले भ्रम छरेर ल्याउनु भएको छ होइन। यो हामीले ल्याएको होइन, नेपाली जनताले ल्याएको। जनताले छोड्नुहोस् न। त्यसकारण चाहिँ नि तपाईँले यो जुन सङ्कीर्ण दायराबाट हेरिराख्नु भएको छ, या त अहिले पनि राजा चाहिन्छ भन्ने मान्छे पनि छ नि। उहाँले संहिता विरोधी नेपाली त्यसकारण प्रति आस्थावान छैन। मुलुकले अहिले संहितामा गइसकेपछि मुलुकमा चाहिँ नि आत्मसात गरेको चाहिँ नि संहितालाई सुधार गरेर जानुपर्छ भन्नु स्वाभाविक। हामी पनि त्यसमा सुधारको पक्षमा छौँ। तर के छ भने संहिता विरोधी नै सिस्टमै डेभलप गर्नु फेरि चेन्ज गर्नुपर्छ भन्ने त्यो सोच राख्नु भनेको प्रतिगामी सोच हो। मैले यहाँबाट अलि जान्न चाहेको कुरा उहाँलाई पनि अहिले प्रश्न गरेका थिएँ, अलि राष्ट्रिय राजनीति हाबी भयो कि स्थानीय तहको निर्वाचन? होइन, स्वाभाविक रूपले हुन्छ नि। जस्तै अब तपाईँको अहिले पार्टी मल्टिपार्टी सिस्टममा त पार्टीले आफ्नो घोषणापत्र अनुसारको चाहिँ पार्टीका विचारहरूलाई मुखरित गर्ने परिकल्पना त्यसरी होइन। स्थानीय स्तरमै जनताको समस्याहरू समाधान गर्ने शिक्षा, स्वास्थ्य, विकासात्मक कार्यहरूलाई अगाडि बढाउनको लागि प्रतिनिधिको रूपले त पार्टीले आफ्नो एउटा म्यानिफेस्टो लिएर चाहिँ नि पठाउँछ नि त। एउटा सोच छवि भएको एउटा महानगरको एउटा नगरको मेयरलाई जिताउनको लागि प्रधानमन्त्री पुग्नुपर्ने, पार्टी सभापति पुग्नुपर्ने, कुनै पार्टीको अध्यक्ष पुग्नुपर्ने, अमुक नेताहरू जम्मा भएर एउटा भेला गर्नुपर्ने हो र भने स्थानीय आवश्यकताको आधारमा बहस गर्नुपर्ने होइन भने जनताले आफ्नो उम्मेदवार छनौट गर्दा स्थानीय आवश्यकता अनुसार स्थानीय नेतृत्वको सामर्थ्यता, क्षमता र उसको आचरणका कारणले त्यसलाई प्रदर्शन गरेकै आधारले जनताले अभिमत प्रकट जाहेर गर्ने हो। तर पार्टीका नेताले पार्टी सिस्टममा त आफ्नो अभिमत नेताहरूले त राख्न त पाउँछन् नि। नेपाली काङ्ग्रेसको अवधारणा, नेपाली काङ्ग्रेसका घोषणापत्रमा उल्लेखित कुराहरू अर्थात् नेकपा माओवादीको घोषणापत्रमा उल्लेखित कुराहरू, जनताका लागि यस्ता यस्ता कुराहरू, हाम्रो रोडम्याप यो छ। नेपाल कम्युनिस्ट पार्टी एमाले केपी ओलीले पनि भन्न पाउनुहुन्छ। मल्टिपार्टी सिस्टममा पार्टीका विचारहरूलाई चाहिँ स्खलित गर्ने अधिकार त छ नि नेतृत्व पङ्क्तिलाई। जनताको समस्या समाधान गर्नको लागि जनता स्थानीय स्तरमै स्थानीय समस्या, शिक्षा, स्वास्थ्य लगायतका विकासात्मक कार्य। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले नेतृत्वमा के बोल्नु भएको छ यहाँलाई याद छ होला नि? हजुर भन्नुहोस्। याद छैन? भन्नुहोस् न। मत हालेनौ भने, रेणु दाहाललाई जिताएनौ भने भोलि यो गठबन्धन टुट्न पनि सक्छ, यो व्यवस्था पल्टिन पनि सक्छ। अब त्यसो भन्नुभयो हो जस्तो लाग्दैन। यदि भन्नुभएको हो भने त्यो दुःखदायी कुरो हो। त्यो गलत हो। त्यो चाहिँ दुःखदायी कुरो हो। सर्वप्रथम यहाँ चाहिँ उहाँहरूले संहितालाई चाहिँ भजाएर होइन, राजनीतिक दलका नेतृत्व, उहाँका नेतृत्वले जे भने पनि त्यो चाहिँ अग्रगामी हुने, सही हुने, नेतृत्वले गलत भने पनि उहाँहरू शिरोधार्य गरेर हिँड्ने। हामी जस्ता एउटा बुद्धिजीवी वर्ग जनताले यो गलत भयो, जनताले यसलाई अम्लो उठाइराखेका छन् भनेर खबरदारी गर्यो, उहाँहरूलाई सचेत गरायो भने उहाँहरूले एउटै शब्द प्रतिगामी भन्ने सिद्ध्यो। प्रतिगामी कसरी भयो? संहिताले देशको यत्रो अर्थव्यवस्था, हेर्नुहोस् अर्थतन्त्र टाट उल्टिँदै छ। संहिताको कारणले टाट उल्टेको हो। एउटा उदाहरण दिनुहोस् न। तपाईँको तलब भत्ता सुविधा होइन, यो यत्रो राज्यले विदेशी सहयोग लिएर यत्रो चाहिँ 800 कतिजना त्यो सङ्घीय चाहिँ मन्त्रीहरूलाई हाल्नु परेको छ। यो संहितामा मुलुक गलत छ नि।
गलत छ। अर्को कुरा कसरी गलत छ सरले दिनुस् न। जनताले स्थानीय निकायबाट पाउने सुविधा अहिले पनि आम जनताले पाउन सकेका छैन। किन सकेका छैन? के छैन? जनताले सेवाको अनुभूति गर्न सकेका छन्। आज यो टेलिभिजन प्रशासनिक कार्यहरू जनताले प्रशासनिक कार्यहरू जनताले अनुभूति सुविधा पाउनु भएको छ। म यो कुरा चाहिँ अघि पनि भनिरहेको छु। कारण म अघि पनि अवगत गराएँ कि कुल बजेटको आकारमा स्थानीय निकायलाई कमजोर बनाइएको छ। कुल रकम बजेटको आकारमा चाहिँ नि सङ्घले चाहिँ नि प्रदेशले कमजोर बनाउने प्रयास बलियो अलि रकम थप दिएर अधिकारहरू पनि चाहिँ नि सुनिश्चित गराएको खण्डमा स्थानीय सरकारबाट चाहिँ लाभान्वित नै छन्, तर अझ सशक्त बनाउनु पर्छ, कुल बजेटको आकार पनि बढाउनु पर्छ भने त म अघि नै भनिरहेको छु त। तर यसको अर्थ यो होइन कि जनताले चाहिँ सेवा पाएको छैनन्। जनताले प्रत्यक्ष अनुभूति गर्न पाएका छैनन्। के अर्थमा पनि भन्दैछु भने हेर्नुहोस्, त्यो प्रदेशबाट पाउने चाहिँ एउटा विकास निर्माण त्यो चाहिँ एउटा स्थानीय तहका प्रतिनिधि मार्फत होइन आफू अनुकूललाई आएको छ। कतिपय हेर्नुहोस् यसमा तपाईँ हेर्नुहोस् कहीँ भुइँछे भएको छ, त्यहाँ वाल लागेको छैन, चाहिँ मान्छेको घर खेतमा वाल लागिरहेको छ। जनताले सोचे जस्तो स्थानीय तह बनेन भन्ने यहाँको मनसा भयो। अब मैले अन्तमा यहाँ सुन्न चाहेको कुरा के भने निर्वाचन आयोगले बारम्बार ताकेता गर्छ आचार संहिता उल्लङ्घन नगर, कारबाही गर्छौँ, कारबाहीका मापदण्डहरू पनि तयार गर्छ। निर्वाचन आयोग पनि निकम्मा बन्छ अथवा दलहरूले टेर्दैनन्। यहाँले यो विषयलाई कसरी विश्लेषण गर्नुहुन्छ छोटोमा? अब हेर्नुहोस्, योभन्दा फेरि पनि मलाई उहाँ नेपाली काङ्ग्रेसको साथीले अब प्रतिगामी भन्नु होला। हेर्नुहोस्, निर्वाचन आयोगले 2073 को दफा 22ले एउटा निर्वाचन आयोगलाई आचार संहिता बनाउने अधिकार दिएको छ। निर्वाचन आयोगले आचार संहिता 2078 बनाएर त्यो राजपत्रिकामा प्रकाशित पनि गर्यो र आचार संहितामा चाहिँ त्यो दफा 11 सम्म छोटकरीमा कसैले अब गर्न हुने नहुने राजनीतिक दलले गर्न हुने मैले त्यही कुरा भन्दैछु। सबै त्यो व्यवस्था गरेका छ। दुर्भाग्यवश राजनीतिक दलका नेतृत्वले अहिले पनि त्यो आचार संहिताको ठाडै उल्लङ्घन गर्नु भएको छ होइन। अब त्यसमा आयोग निगममा हो, आयोग निगममा यो अर्थमा हो, आयोगमै हेर्नुहोस् दुर्भाग्यवश राजनीतिक नियुक्ति छ। आज जो सरकारमा हुनुहुन्छ उहाँकै एउटा फेभरको मान्छे आयोगमा लगिया छ। अब शेषजी अन्तिममा गठबन्धनले 753 स्थानीय तह मध्ये कतिवटा स्थानीय तह जित्छौँ भन्ने आकलन गरेको छ, कसरी विश्लेषण गर्नुभएको छ एक शब्दमा मात्रै? अब यो हेर्नुहोस्, अहिले यो जुन तालमेल 5 दलीय गठबन्धन छ अत्यन्त उत्साहित छन् र मलाई लाग्छ 98% 90 देखि 98%सम्म विजय हासिल गर्न यहाँको दृष्टिकोणको छ। कसरी विश्लेषण गर्नुभएको छ? अब हेर्नुहोस्, मेरो भूमिका नमान्नु होला कृपया। एउटा यस्तो छ, अब यो गठबन्धनको चाहिँ दलले चाहिँ बढी सिट जित्ने चाहिँ देखिन्छ। हिजो नेकपा एमाले गठबन्धन अगाडि आउँछ होइन, त्यो एमाले अगाडि आउने स्थिति चाहिँ देखिन्न, किनभने गठबन्धनले कतिपय ठाउँमा त्यो विजय हासिल गरेछ। मैले चाहिँ बार के भनेको छु, त्यसपछि यो गठबन्धन टिकेन भने त्यहाँ पनि फेरि भागभण्डा त्यो तोडफोड हुन्छ। यो अवस्थाभन्दा अझै दुरावस्था सिर्जना हुन्छ भन्ने यहाँको आकलन हो। आइदिनु भयो दुवैजनालाई विशेष आभार, धन्यवाद। दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता एवं बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठ, त्यसैगरी अधिवक्ता कञ्चन कृष्ण नेउपाने। उहाँहरूसँग स्थानीय तह निर्वाचनको माहौल र समग्रमा 5 वर्षे कार्यकाल र दलहरूले खेलेको भूमिका विषय केन्द्रित रहेर बहस गर्यौं। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।